लेट्स अब हामीले एउटा यो, यो समाधान क्लासेसमा जुन जुलोजीको यानि बायोलोजीको लाइभ क्लास पनि हुँदैछ त्यो बिहानको टाइमलाई अलि इभिनिङतिर सिफ्ट गरेको छु र इभिनिङमा सात बजेर पन्ध्र मिनटमा विल गु टु विथ द लाइभ क्लास ओभर उद्योग अब तपाईँ त्यो इभिनिङमा एटेन्ड गर्न सक्नुहुन्छ लाइभ क्लास र साथमा अरू एउटा सिरिज पनि अब रेकर्डेड भिडियो या तपाईँलाई एमएटी कमन इन्ट्रान्स एक्जाममा जसरी थाहा छ सबैलाई एमएटी मेन्टल एजिलिटी टेस्ट भनेर पनि क्वेसन आउँछ यो एउटा मेन्टल एबिलिटी टेस्ट हो जति पनि क्वेसन छ त्यसलाई अघि टाइम दिन्छु भने त्यो द्याट क्यान बी सल्भ बाई द नियर अबाउट इच एन्ड एभ्री स्टुडेन्ट्स ओके कुनै कुनै क्वेसन होला जसमा अलिक गाह्रो हुन्छ अदरवाइज सबैले सल्भ गर्न सक्नुहुन्छ तर त्यसमा मेन हामीलाई के चाहियो जुन मेन्टल एजिलिटी टेस्ट छ एमएटी त्यसमा यु हेभ टु सेभ द टाइम जसमा तपाईँलाई टाइम सेभ गर्नु छ त्यो इम्पोर्टेन्ट कुरा हो कोसन बन्नको लागि भन्छ द्याट इज द सिम्प्लिफाइड क्वेसन नम्बर डेड अलिकति हामीले लजिक लगाउँछौँ त्यसलाई रिजन फाइन्ड आउट गर्छौँ द्याट इज द यु क्यान गेट इट तर हुन्छ के टाइम त्यसमा बडी हामीले लगाउनु छैन वी हेभ टु टाइम सुड बी द गिभेन जसरी एमएटी ट्वेन्टी मार्क्सको हुन्छ ट्वेन्टीवटा बार एमएटी मेन्टल एजिलिटेड टेस्ट 20 नंबर अफ क्वेश्चन र्वेन्टी मक्स वो इसमें हमी बड़ी टाइम दिखन यो टाइम हमीर यहाँ बटने र खास कर देर इज द वर्ड फिजिक्स में न्यूमेरिकल न्योमेकल आट विल बी दल कोशन ब्रेन लगाने तो ठावीला बड़ी फोकस कर सो वी आर गोइङ टु बि द स्टार्ट अफ दिस सिरिज आज फन्डामेन्टल कुरा गर्छु त्यसपछि बिस्तारै हामीले सबै टाइपको जुन रिजनिङ क्वेसन आउँछ द्याट इज द एबाउट द ब्लड रिलेसन एनालोगी क्लासिफिकेसन यस त्यो सबैलाई कुरा गर्छौँ ओके वान बाई वान हामीले जाँदै जान्छौँ यसमा पहिला यो बुझिहालौँ जति पनि रिजनिङ क्वेसन छ यसलाई फन्डामेन्टली हामीले दुई टाइपमा मात्रै डिभाइड गर्छौँ एउटा हुन्छ नन भर्बल जसको आज हामीले कुरा गर्छौँ नन भर्बल र अर्कोलाई भन्छ हामीले भर्बल अब यसमा न भेराइटी छ तर नन भर्बल एन्ड भर्बल नन भर्बलमा हुन्छ के यसमा ल्याङ्ग्वेज केही हुँदैन यसमा तपाईँलाई फिगर दिन्छ एन्ड फिगर पछि यु हेभ टु फाइन्ड आउट द एन्सर त्यसलाई भन्छ हामीले नन भर्बल यसमा वर्डमा केही लेखेको हुँदैन मत तक माथि इंस्ट्रक्सन दी के एंड देर दैट वनली डाइग्राम हेन फिगर हेन रिगर पीछे यू हेब टू फाइंड आउट आए तो डिफ्रेन्ट भेराइटीज इमेज आमेज फर्मेसन पेपर कटिंग दैट विल बी द रहा आर्बल जिसमें दैट इज द लैंग्वेज विल बी द गिवेन लैंग्वेज दिए होैंग्वेजला पढ़कर हमें बुझे तेस पीछे यु हेब टू सल्व द क्वेश्चन ओके तो आज हामीले बेसिक कन्सेप्ट अफ द नन को कुरा गर्छौँ नन भर्बललाई हामीले के बेसिक कन्सेप्ट चाहियो इन अर्डर टु सॉल्व सल्भ गर्नको लागि किनकि धेरै हार्ड हुँदैन अलिकति हामीलाई यसमा फन्डामेन्टली फाइन्ड आउट गरिहाल्छौँ भने दुई तीनटा कुरा मात्रै बेसिक कन्सेप्ट चाहियो त्यसपछि हामीले जस्ट मैले एउटा इक्जाम्पल सिम्पल क्वेसन लिन्छौँ एन्ड त्यसपछि हामीले टाइम टु टाइम तपाईँलाई भिडियो अपलोड गर्छौँ टु द अदर क्वेसन्स आर देयर ओके नन भर्बलमा हामीले के हेर्छौँ यसमा हुनसक्छ तपाईँलाई के गर्छ द्याट वि द फोर फिगर दिइहाल्छ एउटा टाइपको चारवटा डायग्राम बिचमा हुन्छ र त्यसपछि यहाँ एन्सर फिगर हुन्छ यसलाई भन्छ प्रब्लम फिगर या कोसन फिगर प्रब्लम फिगर एन्ड त्यसपछि यहाँ फेरि चारवटा तपाईँलाई एन्सर फिगर दिन्छ यो नन भर्बलको हामीले कुरा गर्दैछौँ एस ए बी सी डी यो हुन्छ एन्सर फिगर अब यसमा यो पछि भन्नाले यो चारवटा डायग्राम चार यहाँ दिएको छ एउटा खास सिक्वेन्समा यो एरेन्ज हुन्छ त्यसैले यसलाई तपाईँलाई यो चारवटामा आइडेन्टिफाई गर्नु पऱ्यो एन्ड त्यही सिक्वेन्समा एरेन्ज गरेर वाट विल बी द नेक्स्ट फिगर नेक्स्ट फिगर कुन आउँछ यो हामीलाई यहाँबाट आइडेन्टिफाई गर्नु छ आइदर ए आउँछ कि बी आउँछ कि सी आउँछ कि डी आउँछ त यो चारवटाको सिक्वेन्सलाई हामीले आइडेन्टिफाई गर्छौँ एन्ड चारवटाको सिक्वेन्स आइडेन्टिफाई गरेपछि यानि कुन लजिक यहाँ लागेको छ के रिजनिङ छ यहाँ के रिजन छ यो फिगर पछि यो किन्न आयो यो पछि यो किन्न आयो यसलाई जब हामीले लजिकली फाइन्ड आउट गरिहाल्छौँ त्यसपछि यो फिगर पछि के हुनसक्छ त्यसलाई हामीले यो एन्सर फिगरबाट फाइन्ड आउट गर्छौँ ओके त यस्तो क्वेसनलाई सल्भ गर्नको लागि मलाई के चाहियो कन्सेप्ट व्हाट इज द कन्सेप्ट रिक्वायर्ड यसको लागि हामीलाई के चाहियो त्यसको हामीले कुरा गर्छौँ आज बडी हार्ड यो हुँदैन अलिकति तपाईँलाई मात्रै सोच्नु हु, पऱ्यो के हुन सकिन्छ यसमा त हुन्छ कि यसमा जब हामीले ब्र्याकेट हेर्छौँ त त्यो ब्र्याकेटको दुईवटा प्याटर्न हुनसक्छ एउटा स्क्वायर र एउटा सर्कल पहिला मैले स्क्वायरमा कुरा गर्छु स्क्वायरमा के हुनसक्छ सी स्क्वायरलाई हामीले पोइन्ट वाइज यसरी दिस वन गर्छौँ दिसवन एपेन्ड यसलाई खण्ड छ यसमा या यो एउटा पुरै साइड मानिहाल्यो यो पुरै साइड मानिहाल्यो कि छँदैछ यो साइड छ सा, यो पुरै साइड भयो यो पुरै साइड भयो एंगल को हिसाबले जा जान्छ भने यो 90 डिग्री भयो यो पनि 90 भयो यो पनि 90 भयो यो पनि 90 भयो यसको बीचमा यसरी लिन्छौँ भने यहाँ 45 डिग्री भयो त्यसै यहाँ पी जाटी फाइव यहाँ पोर्टी फाइव यहाँ पर के फोर्टी फाइव ठीक एंगल को हिसाब से सोचो ने क्या सपोज दैट इस ओरिजिन मैं तो यहाँ देखि यहाँसम को फोर्टी फाइव डिग्री यहाँ देखि यहाँ पोर्टी फाइव डिग्री यहाँ देखि यहाँ पर फोर्टी फाइव डिग्री यो यहाँ देखि फोर्टी फाइव इसी इज इट क्लियर साइड में हेरुने पूरे साइड भो यहाँ देखि यहाँ हाफ साइड भाँदि यहाँ देखि यहाँ हाफ साइड भारत यस yes, हामीले दुईवटा कन्सेप्ट यहाँ आयो के के आयो पहिला हेर्नु अब मैले सेपरेट गरेर बुझ्यौँ यो स्क्वायरमा जब दिन्छ भने त यहाँदेखि यहाँ एउटा साइड भयो त यो हाफ पार्टलाई यसलाई हामीले हाफ मान्ने हो यसलाई हाफ मान्ने हो ठिक छ हाफ छ या फेरि एङ्गलको हिसाबले जानुहुन्छ भने त सेन्टरबाट यहाँदेखि यहाँसम्म नाइन्टी डिग्री भन्छ इज इट क्लियर तो या तो 90 डिग्री यहाँ देखिए यहाँ इसको 90 डिग्री मैंने या बन सौ कि हमें यहाँ देखी यहाँ देखिए यहाँ 90 न यो सेंटर सेंटरवा यहाँ मिल्च नहीं तो यह 90 डिग्री बन इज इट क्लियर तो यहाँ देखी यहाँ पी वन कंप्लीट साइड जो 90 डिग्री बन वन कंप्लीट साइड तो एवं कंप्लीट साइड यहाँ देखि यहाँ जो दैट विल द फॉर्म द वर्ट नाइन्टी डिग्री यहाँ देखी हाफ जब हो ओके दैट इज द एवटा ये यहाँ हाफ कर दू देन व्हाट लैपेन इट विल फॉर्म द फोर्टी फाइव डिग्री योग कति फोर्टी फाइव तो यो फोर्टी फाइव बन तो यह बजी हाल के फोर्टी फाइव ओके क्योंकि 90 नाइन्टी हो यहाँ फोर्टी फाइव जी हमें जिमेट्री पढ़्छेन तो यो पूरे यहाँ देखि यहाँ वन साइड या मोवमेंट बाय द नाइन्टी डिग्री यहाँ कुनेब्जेक्ट यहाँ मूव कराया एवटा तो कंप्लीट साइड मूव कराई दि या एंगल को हिसाब से लिंको तो दैट इज दुव्ड बाय द वाट नाइन्टी डिग्री तर तो स्क्वायर में होड मनेर नहीं जाऊ एंग में नजाने एंगल हमी खास कर सर्किल में लिं ठीक है ये मूव गयो वन साइड यहाँ देखि यहाँ कुछ ऑब्जेक्ट लूव कराया हाफ साइड यहाँ देखि यहाँ ले हाफ साइड यहाँ देखि यहाँ ले हाफ साइड अहिले एङ्गलको स्क्वायरमा हामीले खास गरेर कुरा नगरे पनि हुन्छ नट म्याटर ठिक छ हाफ साइड फुल साइड मुभमेन्ट हुन्छ यहाँ अर्को अब के हुन्छ मुभमेन्ट दुई टाइपको हुनसक्छ या त यो घडीको डाइरेक्सनमा गर्छ यो डाइरेक्सनमा मुभमेन्ट गर्छ त यसलाई हामीले लिन्छौँ क्लक वाइज या मुभमेन्ट यसको अपोजिट हुनसक्छ भन्नाले घडीको एन्टी वाच क्लक जुन छ द्याट इज द एफ्युसिट द्याट इज द मुभिङ इन दिस डाइरेक्सन तो घड़ी यो डाइरेक्सन में मूव कर घड़ी को डाइरेक्सन में मूव करते दैट इज द क्लकवाइज घड़ी को अपोजिट डाइरेक्सन में मूव इस हमी नाम दिशं एंटीक्लकवाइज इस यो दुई टाइप को मूवमेंट होता है आज हमें स्क्वायर में कुरा कर स्क्वायर में अफ द हाफ साइड या फुल साइड मुभमेंट होलकवाइज या फे एंटी क्लकवाइज क्लि यो दुईवटा कुरालाई मात्रै ब्रेनमा राख्नु त्यसपछि स्क्वायरवाला जति पनि क्वेसन छ म भन्छु तपाईँलाई इच एन्ड एभ्रिथिङ यु क्यान सल्भ देयर ओके सबै क्वेसन सल्भ हुन्छ नहुने होइन के मैले भने दुइटा कुरा फेरि सुनिहालौँ के मुभमेन्ट या त हाफ साइड या फेरि फुल साइड गर्छ ओके त्यसपछि मुभमेन्टको डाइरेक्सनको हिसाबले या त क्लकवाइज हुन्छ या फेरि के हुन्छ एन्टी क्लक वाइज क्लकवाइज हुने हो या फेरि एन्टी क्लक वाइज हुने हो दिस टाइप अफ द मुभमेन्ट यानि साइडको हिसाबले फुल साइड पनि मुभ गराउन सक्छ या हाफ साइड मुभ गराउन सक्छ अर्को क्लक वाइज हुनसक्छ या फेरि के हुनसक्छ एन्टी क्लक वाइज ओके लेट्स एक दुईवटा मैले आफै क्रिएट गरेको क्वेसन लिन्छु त्यसपछि यु क्यान ट्राई टु सल्भ इट जस्तै अब त्यति प्रब्लम फिगर एन्सर फिगर त होइन तर जस्तै सपोज द्याट हामीलाई एउटा क्वेसन दियो यो छ प्रब्लम फिगर जस्ट म आफै क्रिएट गर्दैछु टु फोर ठिक छ यहाँ एउटा फिगर दियो लाइक दिस यो वान भयो त्यसपछि के गर्यो यसलाई यहाँ गऱ्यो राइट दिस वान ह्याज बिन मुभड ओभर देयर फेरि अब के गर्यो यसलाई नेक्स्ट फिगर यहाँ दियो एन्ड दिस वान ह्याज बिन मुभड एट दिस पोइन्ट अर्को फिगर यसलाई यहाँ गऱ्यो यसलाई यहाँ गऱ्यो ठिक छ अब वाट विल बी द सिम्पल यसले कन्सेप्ट दिएछ द्याट इज द वाट विल एपन नेक्स्ट फिगर अब यो नेक्स्ट मुभमेन्ट कहाँ हुन्छ यसको अब जब हामीले हेर्छौँ यहाँ दुईवटा फिगर छ एउटा सर्कल छ र एउटा मल्टिप्लाइको साइन छ होइन यो सर्कल यहाँबाट के भयो यहाँ आयो भन्नाले हाफ साइड मुभ गर्यो रोक मुंट योग डाइरेक्सन में होते बनाए यो यो डाइरेक्सन में गयो ती इट मिन्स इट इज द मोविंग क्लकवाइज यो यहाँ बायो बना ले यो डाइरेक्सन में मूव करते इट इज द मोवमेंट इज द एंटी क्लकवाइज तर मुेन्ट इसको हाफ साइड मात्र भक्स्ट फिगर में फेरी हेर हाफ साइड योग डाइरेक्सन में ग यहाँ आइह एकदम ठीक योनी हाफ साइड यहाँ आयो दिस इज द मूव ओवर दे क्लिपर ते पच्ची अब इस पीछे फिर ते पैटर्न तो में यह आनेटोमेटिकली हमें नेक्स्ट फिगर क्रिएट कर सकते जो यहाँ आँ तो आए योग हाफ साइड योक्स में यहाँ आयो अब के नेक्स्ट फिगर में यो हाफ साइड यो हाफ साइड यहाँ दे विल एक्सचेंज देयर पोजिशन सो नेक्स्ट फिगर एंसर फिगर में योजना फिगर स्योर होगा एंड दैट विल बी द योर एंसर ओके मुभमेन्टलाई हामीले फाइन्ड आउट गर्नु छ कुन डाइरेक्सनमा र कति साइडले मुभ गर्छ जसरी एउटा अरू हामीले लिन्छौँ इक्जाम्पलमा आज कन्सेप्ट दिँदैछु त्यसपछि फेरि हामीले सोधेको पनि क्वेसन या इक्जाम्पल प्र्याक्टिसको लागि जसरी सपोज द्याट एउटा फिगर दिएको छ ओके अर्को फिगर दियो तपाईँलाई वान फेरि अर्को फिगर दियो ठिक छ फेरि अर्को फिगर दियो अब हेरौँ यो डायग्राममा के गर्दैछ यस यु क्यान फाइन्ड आउट यहाँ क्वेश्चन मार्क्स छ यहाँ मल्टिप्लाई छ यहाँ सर्कल छ यहाँ जिरो छ नेक्स्ट फिगरमा के गर्यो देखि यहाँ डाइरेक्ट मुभ गराइदियो भन्नाले द्याट इज द मुभ बाई द वान हन्ड्रेड एट्टी डिग्री सर्कललाई यहाँबाट यहाँ लियो यो जुन छ यसलाई यहाँबाट सेन्टरमा ल्यायो या क्वेसन मार्क्सलाई र यसलाई यहाँ जानुपर्ने त्यो ठाउँमा के छ न्यू फिगर आइदियो यो फिगर यहाँ छैन ठीक छ त भन्नाले यहाँबाट मुभमेन्ट भयो कि वन एंड टू के को एक साइड मूव तो नाइन्टी डिग्री दुई साइड मुझे तो वन एटी तो ये मुवमेंट यहाँ देखि वन हंड्रेड एटी डिग्री यो यहाँ आयो यो, यो यहाँ ज्यादा के जो दे इज द यो मल्टिप्लाई यहाँ आए मल्टिप्लाई गयो न्यू फिगर आईह भाई अब के फेट वन एटी नेक्स्ट फिगर में तो यू कैन सी वन एटी में आयो यो यहाँ यहाँ आयो सर्कल बीच में आयो फे यहाँ एट न्यू फिगर आईह त नेक्स्ट फिगरमा के हुन्छ यो यहाँ जान्छ वान हन्ड्रेड एट्टी डिग्री यो यहाँबाट यहाँ मुभ गर्छ अब यहाँबाट मुभ गर्छ भने त दिस विल बी द यहाँ आयो त यहाँ एउटा नया फिगर आयो होला पेन्टागोनल नेक्स्ट फिगर जुन हुन्छ यो स्योर छ तपाईँलाई जो के हुन्छ अब यसले पनि वान एट्टी डिग्रीले मुभ गर्छ त यो पेन्टागोनल अब यहाँ आउँछ ठीक छ यो स्टार इट विल बी इन द सेन्टर तर अब ट्राइङ्गललाई जुन यहाँ आउँछ यो ठाउँमा कुनै न कुनै न्यू फिगर आउँछ जे पनि न्यू फिगर मैले मा क्वेसन मार्क अहिले योग गरेको छैन यस जसले कुनै न कुनै न्यू फिगर यहाँ दिन्छ एन्सर फिगरमा यु हेभ टु फाइन्ड आउट त जब यो दुइटाको क्वेसन हामीले निकालिहाल्छौँ त थर्ड वानमा हामीलाई के हेर्नु छ फिगर फिगरलाई यहाँ युज गरिसके त्यो फिगर नहुनु पर्ने त्यो फिगर नहुनुपर्ने हुनसक्छ यहाँ तपाईँको एन्सर फिगरमा कुनै न कुनै नया डायग्राम होला चाहे पेन्टागोनल एक्स्ट्रागोन सरी पेन्टागोनल त भइसक्यो रेक्टाङ्गल हुनसक्छ रेक्टाङ्गलै हालिदिउँ इजी हुन्छ त रेक्टाइङ्गल हुनसक्छ या स्क्वायर हुनसक्छ इज इट क्लियर त लाइक दिस वर्ड लापेन तर यसमा ध्यान दिनु सकियो हामीलाई यो मुभमेन्ट हामीले दुइटालाई फाइन्ड आउट गर्यो तर यो कर्नरमा जहिले पनि दिन्छ तपाईँको अलरेडी युज गरेको फिगर दिन्छ त्यसैले युज फिगर नहेर्ने त्यहाँ हामीले के हेर्छौँ त्यस्तो न्यू फिगर हेर्ने अनयुज त्यस्तो अप्सन तपाईँलाई एउटा मात्रै पाउनुहुन्छ ओके okay. यो बेसिक कंसेप जिस हमी कोचन सल्व कर सकता ओके नेक्स्ट वीडियो में एगेन वी आर गोइंग टु द डिस्कस द सम अफ द क्वेश्चन यहां अल कम्प्लिकेटेड लिख फिगर लिंक तो बनाएर ते पच्चीस हमीर डिस्कस ओके एंड देन आफ्टर दैट यू ट्राई टू सल्व दिस टाइप अफ द क्वेश्चन ऑन दिस कंसैप्ट आई थिंक यू विल बी द मोर कन्फिडेंट दैन द प्रीवियस वन यस इस पालादि जो कन्फिडेंस हो यो कंसैप्ट यूज करें देखि स्योर कन्फिडेटली तव कर क्वेश्चन ओके थैंक यू वेरी मच सी यू अगेन इन द नेक्स्ट वीडियो